निरंतर खोज र खबरदारी। कति किताब चाहिँ बेच्नुभयो यहाँले? कति पैसा? हैन, अब यो दशैंको घटस्थापनाको भोलिपल्टदेखि किताब बेच्न सुरु गरेको हो। अहिलेसम्म 25,000 किताबको चाहिँ संख्या काट्यो। तपाईँ केही समय अगाडि दसैँको बेलामा पोखरामा चाहिँ एक खालको तपाईँ बाहिर किताब लिएर हिँड्ने बेलामा धेरै प्रश्नहरू पनि राखेँ मान्छेले, किन यो पाठ्यक्रमलाई जिम्मा दिनु भएन अथवा किन अरू अरूलाई जिम्मा दिनु भएन, तपाईँ आफै बेच्न पनि हिँड्नु भयो भन्ने खालको पनि कुरा चल्यो। त्यो विषयमा पनि फेरि मैले पनि त्यही कुरा सोध्न चाहन्छु, किन आफै तपाईँ यसरी? पब्लिसिङ हाउसको कुरा भयो, पब्लिसिङ हाउसले लाइक किन दिनु भएन भन्ने कुरा हो, र पब्लिसिङ हाउसहरूले माग्न आएको पनि हो। तर अब मुख्य कुरा के हो भने, यो किताब कुनै रहरले लेखेको चाहिँ होइन, रहर लागेर म किताब लेख्ने मान्छे हुँदै होइन, एउटा बाध्यताले लेखेको कुरा हो। र बाध्यता पनि के हो भने, प्रष्ट रूपमा भन्नुपर्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रले सञ्चालन गरेको। अब यो बिरगन्जको कृषि औजार कारखाना त एउटा भयो, राष्ट्रिय आविष्कार केन्द्र नै एउटा केन्द्र छ किर्तिपुरमा, त्यसको साथसाथै गण्डकी प्रदेशमा पोखरामा केही कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यो सबै कार्यक्रमहरू सञ्चालन गर्नको लागि, जस्तो कि अब गण्डकी प्रदेशमा भएका कार्यक्रमहरू सञ्चालन गर्नको लागि गण्डकी प्रदेशले सहयोग गर्छु भनेको, तर त्यसमा चाहिँ त्यो प्रक्रियागत आलेटालेले गर्दाखेरि त्यो पैसा नपाएको। दोस्रो कुरा चाहिँ के हो त भने, वीरगन्जको कृषि औजार कारखानालाई सञ्चालन गर्नुभन्दा पहिला त्यसलाई मर्मत गर्नको लागि चाहिँ सरकारले पैसा दिन्छु भनेको तर नदिएको। अब यो कुराहरू के हो भने एकदम प्रष्ट छ, पैसा नपुगेर नै यो किताब लेखिएको। मैले चाहिँ एकदमै प्रष्टसँग भनिरहेको कुरा के हो भने, यो किताब बेचेर अलिकति थपथाप चाहिँ हुन्छ होला, थपथाप गर्नलाई यो लेखेको हो। अब पैसाको दुःखले किताब लेख्ने, अनि किताब लेखिसकेपछि पब्लिसिङ हाउसहरूलाई दिएपछि उनीहरूले चाहिँ 80-85% खाने उनीहरूले, अब बाँकी त्यो 15-20% भन्दा बढी दिएको होइन क्या, बाँकी त्यो 15%ले कति आउँछ र छेउ पनि हुँदैन। त्यस कारणले पब्लिसिङको पनि राष्ट्रिय आविष्कार केन्द्रले नै गर्ने। किताब मात्र बेचेर तपाईँले सोचेको कुराहरू पुरा हुन्छ भन्ने पनि त कहाँ छ र किताबबाट त कति एकदम छ। हेर्नुहोस्, त्यो कति मान्छेलाई विश्वास नलागेको कुरा होला, किताब बेचेर कसरी कारखाना चल्छ, किनभने कारखाना चल्नलाई त ल अहिले मैले भनौँ, कारखाना चल्नलाई मिनिमम 10-15 करोड रुपियाँ भयो भने त्यो कारखानालाई हामीले सञ्चालन गर्न सक्छौँ, किनभने एक वर्ष लगाएर झन् 10-11 महिना लगाएर हामीले त्यसलाई चाहिँ मर्मत गरिसक्यौँ, त्यो चल्ने स्थितिमा आइसकेको छ पुरानो मसिनहरू। अब म नयाँ मसिनहरू थप्नु त पर्छ, नयाँ मसिनहरू नथपेर हुँदैन, र त्यति गर्दाखेरि हामीले 1 करोडभन्दा बढी रुपियाँ राष्ट्रिय आविष्कार केन्द्रले खर्च गरिसक्यो। अब 10-15 करोड रुपियाँ भनेको त ठुलो कुरा भयो, यही किताबले पनि पुग्छ के, यदि नेपालीहरूले सोचिदिने हो भने, सारा नेपालीले यो कारखाना जुनसुकै प्रदेशकोले पनि, हुन त यो कारखाना मधेस प्रदेशमा छ, मधेस प्रदेशमा भए पनि यो कारखाना चाहिँ यो सङ्घीय सरकार अन्तर्गत छ, त्यस कारणले यो चाहिँ सबैको चाहिँ कारखाना भयो, र यो कारखानालाई सञ्चालन गर्नलाई 10-15 करोड रुपियाँ भनेको के हो भने, 3 लाख किताब बेचियो भने 15 लाख रुपियाँ कमाइन्छ आउँछ, बच्छ क्या, 15 लाख रुपियाँ के अरे 15 करोड रुपियाँ बच्छ 3 लाख। मोटामोटी हिसाब गर्दाखेरि हामीले देखेको कुरा के हो भने, 25,000 बेच्नु भयो नि, मोटामोटी हामीले देखेको कुरा के हो भने, 1 लाख किताब बेच्यो भने
5 crore rupees bach. Choko bach. 3 lakh kitab bechyo bhane 15 crore rupees bhayo. Aba 3 lakh kitab chahi 3 crore Nepali le. Madhyama 3 lakh bechne kura bhayo. Yo asambhav kura hoina ni. Ekdamai sambhav kura ho ke. Asambhav pani yesto huncha koi chahi alialli sambhav bhayeko tara dherai asambhav bhayeko pani huncha ni. मैले ल 1 करोड किताब बेच्ने हो भनेर भन्नु न मैले चाहिँ लक्ष्य राखेको भए देखि अलि असम्भव हुन्छ कि जस्तो लाग्छ तर 3 लाख नेपालीले किन्दियो भने पुग्छ 15 करोड रुपैयाँ मजासँग बच्छ है प्रिन्टिङ कस्ट यताउता कस्ट सबै गरेर अनि कारखाना चल्छ कुनै असम्भव कुरा त भएन तर यो यसरी तपाई किताब निकाल्ने कहिले चाहिँ अरूले सहयोग गर्ने यस यो त दीर्घकालीन त यो त समस्या त समाधान त हुँदैन सर यसलाई चाहिँ कसरी चाहिँ तपाई दीर्घकालीन रूपमा दीर्घकालीन समस्याको समाधान भनेको के दीर्घकालीन समस्याको समाधान भनेको सरकारले हरेक वर्ष बजेट छुट्याइदिने अनि त्यही बजेटमा चाहिँ काम गर्ने भन्नेलाई चाहिँ धेरैले दीर्घकालीन भन्छन् अब दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि दीर्घकालीन समस्या दीर्घकालीन यो दिगोपना भनौँ न दिगोपनाको लागि चाहिँ गर्ने कुरा के हो त भन्दाखेरि यो आविष्कार केन्द्रले नै अथवा कृषि औजार कारखानाले कृषि औजार कारखाना त यो दीर्घकालीन रूपमा यो चाहिँ आफै दिगो भइहाल्छ किनभने त्यसले उत्पादनहरू सुरु गर्छ उत्पादनहरू सुरु गरेपछि बिक्री हुन्छ बिक्री भएपछि नाफामा नाफा आउने किसिमले बिक्री गर्ने हो कृषि औजार कारखाना यसलाई सञ्चालन गऱ्यौँ भनेदेखि यो चाहिँ 2-4 वर्ष 4-5 वर्ष लाग्ला यो चाहिँ दिगो हुन्छ तर अब रह्यो राष्ट्रिय आविष्कार केन्द्र राष्ट्रिय आविष्कार केन्द्र दीर्घकालीन रूपमा दिगो गराउने भन्ने चाहिँ हामीले पहिल्यैदेखि नै सुरुदेखि नै स्थापना कालदेखि नै प्रयास गरिरहेको कुरा हो तर अहिलेसम्म भने जस्तो भएको यदि हामीले मैले यो जुन आजभन्दा 10 वर्ष अगाडि राष्ट्रिय आविष्कार केन्द्र सुरुको अघिको अभियान सुरु गर्दाखेरि मैले भनेको कुरा र 5 वर्षसम्म मैले प्रयास गर्दाखेरि त्यो भनेको कुरा के हो भने 10 मेगावाटको एउटा हाइड्रो पावर बनायो भने त्यो 10 मेगावाटको हाइड्रो पावरले वर्षमा चाहिँ 8-10 करोड रुपियाँ बच्छ बिजुली बेच अनि दिगो हुन्छ अनि कसैलाई केही गुहार्नु पर्दैन भनेको त हो नि खै त त्यो 10 मेगावाटको हाइड्रो पावर बनाउनु कुनै असम्भव कुरा थियो त्यसको लागि कतिवटा सरकारलाई चाहिँ हामीले गुहारेन सबै सरकारलाई गुहारे त सरकारले मात्र नगुहारेको होइन मैले चाहिँ वर्ल्ड ब्याङ्कदेखि लिएर एसियन डेभलपमेन्टदेखि लिएर सबै कमर्सियल ब्याङ्कहरूलाई गुहारे त्यो सुन्दामा त सरकारलाई तपाईँले पनि विश्वास गर्नुहुन्न अरे भन्ने खालको पनि कुराहरू बाहिर चाहिँ आउँथ्यो यो कतिको सत्यता हो तपाईँ नै साक्षात्कार भएपछि यो पनि होइन होइन विश्वास कसरी गर्ने ल ल भनौँ न विश्वासै गर्नु न अरे तपाईँले आफ्नै तरिकाले आफ्नो ढिप्पीले अगाडि बढ्नु यस्तो ल ल तपाईँले यो कथाहरू थाहा नपाएको होला हगि मैले सरकारलाई विश्वास गरेर नै मेरो 5 वर्ष बिताए सन् 2069 सालदेखि 2074 सालसम्म त सरकारले दिन्छ होला भनेर एकदमै विश्वास गरियो हेर्नुहोस् पक्का हुने भएसम्म पनि भयो तर आखिर भयो होइन अब मैले विश्वास नगरेको होइन नि 5 वर्षसम्म गर्दाखेरि मलाई नराम्रोसँग 2-3 पटक धुक्क्या ल मेरो यो बजेटमा आउँछ बजेटमा हालिदियो बजेटमा पनि देखायो यी बजेटमा यसरी पारेको छ भनेर पनि देखायो अनि कसैले के भन्यो यसलाई चाहिँ म क्याबिनेटबाट पास गराएर चाहिँ के अरे यो आविष्कार केन्द्रलाई यो सहयोग गर्छु भनेर पनि भन्यो यो सबै कुराहरू यो किताबमा छ हेर्नुहोस् यो के भन्छ यो अहिले मैले जुन जीवनीको कथा लेखेको छु यो सबै कुराहरू सरकारसँग के भयो कसरी चाहिँ के गरेर कतिसम्म कसरी ढाँटे भन्ने कुराहरू त्यो मैले विश्वास नगरेको कुरा होइन सरकारले मलाई विश्वास नगरेर नदिएको हो क्या मैले सरकारले विश्वास नगरेको भन्ने हुन्छ अनि अहिले पनि त ल हेर्नुहोस् कृषि औजार कारखाना सञ्चालन गर्नको लागि सरकारसँग भएको सम्झौतै छ त दुई बेचको सम्झौता छ सम्झौतामा लेखेको छ के लेखेको छ त भन्दाखेरि
यो मर्मत सम्हार गर्नको लागि सरकारले पहिलो एक पटकलाई के रे अनुदान दिने भनेर लेखेकै छ त मैले विश्वास गरेको अनि विश्वास गरेर के भयो ल सरकारले चाहिँ प्रक्रियाहरू मिलाउँदै गर्ला अब हामीले खर्च गर्दै गरौँ यो चाहिँ मर्मत सुरु गरौँ मर्मत सुरु गरेर सात महिनापछि हामीले त्यो सात महिनासम्म भएको खर्चको विवरण हामीले त्यति बेला झन्नै 75 लाख जति खर्च भएको छ लु हामीले यति खर्च गरिसक्यौँ यो दिनुपर्छ भन्दाखेरि सरकारले दिन सकेन अनि कसरी विश्वास नगरे प्रदेश सरकारले चाहिँ पैसा दिने भन्ने खालको कुरा पनि गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश सरकारले पैसा दिने भनेको हो तर अघिल्लो आर्थिक वर्षमा त्यो विभिन्न किसिमको आले टाले गरेर अन्तिम यो आर्थिक वर्ष सिद्धिने बेलामा 2 करोड रुपियाँ दियो हेर्नु र अहिले त्यसपछि बाँकी रकम चाहिँ के अरे 10 करोड रुपियाँ मध्येको बाँकी 8 करोड रुपियाँ भयो अब यो अर्को आर्थिक वर्षमा सुरु हुने बित्तिकै दिन्छु भने चाहिँ अहिलेसम्म आले टाले गरिरहेको छ त्यो मैले विश्वास नगरेको होइन नि मैले त दिन्छ होला कहाँ तर प्रदेशमा गर्ने पर्ने काम भनेको त हामीले गरिरहेको छ बन्द गरेको छैन नि हामीले सरकारले विश्वास नगरे सरकारले हामीले विश्वास गरेन अब यसमा यस्तो छ हेर्नु यो यो कुनै यो नोकरीको कारण के होला यो देशको व्यवस्था यो देशको चाहिँ देशको यो नगर्नुको कारण म भ्रष्टाचार भन्छु म एकदमै प्रश्नसँग भन्छु सरकारमा काम गर्ने सचिवहरू यसको चाहिँ प्रमुख दुश्मन छ सचिवहरू कर्मचारीहरू जो पढेका हुन् होइन थाहा छैन सर्टिफिकेट होला सर्टिफिकेट हुँदैमा पढेको भन्ने हुँदैन सचिवहरूले कुरा घुमाउँदो रहेछ हेर्नुहोस् त्यहाँ अनि त्यो कुरा घुमाएको मन्त्रीले पनि थाहा हुँदैन मुख्यमन्त्रीले पनि थाहा हुँदैन प्रधानमन्त्रीले पनि थाहा हुँदैन अनि उनीहरूले कसरी कुरा घुमाउँछ भन्दाखेरि त्यो प्रक्रियामा यसरी लैजाँदाखेरि यसो यसो गर्नुपर्छ हजुर भनेर मन्त्रीहरूलाई भन्दो रहेछ मुख्यमन्त्रीहरूलाई भन्दो रहेछ अनि होला नि त भन्ने उनीहरूले पनि हुन्छ भन्दो रहेछ अनि आखिरमा त्यही कुराले चाहिँ घुमाएको अहिलेको गण्डकी प्रदेशको जुन पैसा पाउनुपर्ने भन्ने कुरा थियो त्यो चाहिँ सचिवहरूले घुमाएर म अहिले यहाँ त म टोक्दिनँ तर मौका पऱ्यो भने म त्यो सचिवहरूको नाम तिनीहरूको त्यही तोकेर म भन्न सक्छु हेर्नु कसरी कुरा घुमायो भन्ने कुरा अनि उहाँ सङ्घीय सरकारमा पनि कसरी घुमाउँछन् भन्ने कुरा म त्यो मेरो जीवनीमा पनि लेखाएको छु त्यहाँ सचिवहरूले कसरी घुमायो के गरेर भन्ने नाम चाहिँ तोकेको छैन यसरी चाहिँ यो चाहिँ जुन छ घुमाउने जुन कुरा छ सरकारलाई भन्दाखेरि मैले चाहिँ अहिले चाहिँ नेताहरूलाई चाहिँ प्रदेशको सङ्घको नेताहरूलाई चाहिँ मैले चाहिँ दोष दिन्न यो घुमाउने कुराहरूमा सचिवहरूलाई चाहिँ म एकदमै दोष दिन्छु सचिवहरूसँग म घुँडा टेकेर पनि झगडा गर्न सक्छु यो हो कुरा मेन कुरा चाहिँ किनभने सबै कुराहरू मिलाउने प्रक्रिया मिलाउनु त उनीहरू हो नि जब सचिवहरूको मनमा सचिवहरूको दिमागमा अनुसन्धान आविष्कार नवपरिवर्तन भन्ने कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा जब कुनै पनि सचिवको दिमागमा आउँदैन तबसम्म यो यस्तो भइरहन्छ सर अनि सचिवहरूले घुमाउनुको कारण के रहेछ सामान्य तपाईँले यत्रो यो सचिवहरू भनेको चाहिँ के कारणले घुमाउँदो रहेछ होइन होइन व्यक्तिगत हिसाबले त व्यक्तिगत इच्छा इच्छाले त होइन होला रिसरागले त होइन के कारणले घुमाउँदो रहेछ अनुमान सामान्य अनुमान त्यो प्रश्न छ त्यो किन घुमाउँछ भने जति पनि सचिवहरू भएको छ अहिले नेपालमा भएका सचिवहरू अधिकांश सचिव है मैले 100% चाहिँ भन्दिनँ अधिकांश सचिवहरू ओभर 95% सचिवहरू चाहिँ को दिमागमा अहिलेसम्म यो विज्ञान प्रविधि नवपरिवर्तन आविष्कार भन्ने कुराहरू कति महत्त्वपूर्ण कुराहरू भन्नु हो भन्ने कुराहरू कुनै पनि सचिवले बुझेको छैन कोही सचिव मेरो अगाडि आएर यदि बुझ्न चाहन्न भन्नु बुझ्न होइन बुझ्न चाहन्छ भने मैले बुझेको छु भने उसँग म चाहिँ डिस्कस गर्न चाहन्छु अथवा उनीहरूले बुझ्न चाहन्न कि बुझ्दै होइन उनीहरूको दिमागमै छैन के बुझ्न चाहने कुरा भन्ने होइन दिमागमै नभएको कुरा कसरी बुझोस्
यहाँ त के छ त भन्दाखेरि अब यो नवपरिवर्तन भन्ने कुरा हेर्नुहोस्, म तपाईँलाई प्रश्नसँग भन्छु सचिवहरूले बुझेको छैन भन्ने कुरा। पोहोर चाहिँ मैले वैशाख महिनामा चार दिनको धरना आन्दोलन बस्यो, चार दिनको धरना आन्दोलन बसिसकेपछि के भयो भने यो माग पुरा भयो। हामीले जो माग राखेको थियौँ, दुईवटा माग राखेको थियौँ, त्यो भनेको 1% विकास बजेटको 1% रकम चाहिँ यो अनुसन्धान आविष्कार गर्न चाहनेहरूको लागि छुट्याइदिने, एउटा कोष खडा गरिदिने भनेर त्यो भयो, त्यो माग पुरा भयो भने। अर्को कुरा के हो भने त्यो कोष खडा गरेको कोषलाई खर्च गर्ने कानुन बनाउनु पऱ्यो, किनभने कुनै पनि कोष खर्च गर्नको लागि कानुन हुन्छ, खर्च गर्नुपर्छ, र त्यो कानुन चाहिँ फरक कानुन हुनुपर्छ विकास बजेटको। जसरी अहिले प्रदेश सरकारले, स्थानीय सरकारले, सबै सरकारले बजेट खर्च गर्छ नि, खर्च गर्ने जुन प्रक्रिया छ, सार्वजनिक खरिद प्रक्रिया ऐन भन्ने छ, त्यो ऐन अनुसार खर्च गर्छ। त्यो अनुसार खर्च गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो अनुसन्धान आविष्कार नवपरिवर्तन हुँदैन। र मैले माग के थियो भने यो बनाएको कोषलाई खर्च गर्नको लागि कुनै पनि अनुसन्धान गर्ने, कुनै पनि अनुसन्धान गर्ने प्रतिभाहरूलाई चाहिँ सहज रूपमा यो कोषको रकम प्राप्त हुनु पर्यो, अनि उनीहरूले चाहिँ दुःख नपाउने हुनु पर्यो, उनीहरू चाहिँ यस्तो किसिमको यो कागजी प्रक्रियाले चाहिँ उनीहरूलाई नरुवाउने हुनु पर्यो, यस्तो किसिमको कानुन बनाउने भन्यो, ल बनाउने भन्यो, बनाउने भन्यो। अहिलेसम्म हेर्नुहोस् त्यो कानुन 60 दिनभित्रमा कानुनको ड्राफ्ट बनाउने भनेको हो, अहिले त 7 महिना भइसक्यो नि, 7 महिनामा चाहिँ अहिले 106 त्यो ड्राफ्ट चाहिँ बन्यो, अस्तिसम्म 100 ड्राफ्ट बनेछ, त्यो हरेक ड्राफ्टमा चाहिँ हामीले चाहिँ त्यो सबैलाई चाहिँ अस्वीकार गरेछ अहिलेसम्म। उनीहरूले ड्राफ्ट बनाएर ल्याउँछ, कसले बनाएर ल्याउँछ भन्दाखेरि चाहिँ सचिव सहसचिवहरूले ड्राफ्ट बनाएर ल्याउँछ उही जाल झेल गर्ने, एकदमै ढिलो गर्ने प्रक्रिया गर्ने, त्यो दुःख पाउने किसिमको त्यो प्रक्रियाको कानुन बनाएर ल्याउँछ, मैले हुँदैन भनिदिन्छु त्यसो। अहिलेसम्म उनीहरूले 6 त बनाएर ल्याइसक्यो नि, अब 7 बनाउने छ। अब अस्ति म हिँड्नुभन्दा अगाडि पनि अनि त्यो त्यसको चाहिँ एउटा ड्राफ्टको चाहिँ गरेर आएको छ 7 ड्राफ्ट। यो कसले बनाउने? सचिवले बनाउने, सहसचिवले बनाउने। अब उनीहरूले के गर्छ त भन्दाखेरि उनीहरूले के, उनीहरूको दिमागमा के छ त भन्दाखेरि यो अनुसन्धान आविष्कार नवपरिवर्तन भन्नेको मर्म उनीहरूले पटक्कै बुझेको छैन। नबुझेपछि उनीहरूले के गर्छ त भन्दाखेरि एउटा ठेकदारलाई जस्तो, जसरी एउटा ठेक्कापट्टा गर्ने ठेकदारलाई जस्तो भौतिक पूर्वाधारको निर्माण गर्ने, बाटो बनाउने, घर बनाउने, पुल बनाउने ठेकदारलाई जसरी ठेक्का दिने प्रक्रिया जस्तो गरेर त्यो प्रक्रियामा नवपरिवर्तन गर्ने प्रतिभाहरूलाई चाहिँ त्यो अनुसार राख्न खोज्छ, अनेक किसिमको चाहिँ त्यहाँ चाहिँ अङ्कुशहरू लगाउन खोज्छ, अनि कसरी नेपालमा प्रतिभाहरू पर्छ। त्यस कारणले यो सचिवहरूले राम्रोसँग निर्देशन नदिने, मन्त्रीहरूले नबुझ्ने, नेताहरूले चाहिँ थाहै नहुने गर्दाखेरि यो सबै कुरा बिग्रेको कारण यो हो। तपाईँ आउनुभन्दा पहिला यो खालको अथवा तपाईँ बाहिर बसेर पढ्दै गर्दा अथवा पढेर तपाईँ नेपाल आउने बेलामा यो खालको थाहा त्यति केही पनि थिएन? तपाईँ आएपछिबाट यो आम जनताहरूलाई अथवा तपाईँलाई जो जसले सहयोग गर्छन् त्यति मान्छेहरूलाई पनि यो खालको जागरुकता तपाईँले बनाउनु भयो, भनेपछि यो सफल गर्नको लागि त निकै गाह्रो छ, त्यो कति समय जति लाग्ला अथवा कति समय जति माग्ला यस्तो चिज, यो जाल झेल तपाईँले भन्यो जस्तो जाल झेल सक्नको लागि अथवा तपाईँले देखेको सपना चाहिँ पुरा हुनको लागि? अब छिटो चाहिँ हुँदैन, छिटो चाहिँ हुँदैन, किनभने यो एउटा संस्कारको कुरा हो। कुनै पनि संस्कार परिवर्तन गर्नको लागि एकदमै छिटो हुँदैन कुनै पनि संस्कार। यो जुन संस्कार छ, संस्कार के छ त नेपालमा भने यो विषयको है, अनुसन्धान गर्ने, नवपरिवर्तन गर्ने प्रतिभाहरूलाई, आफ्नो छोराछोरीहरूलाई चाहिँ अनुसन्धानपट्टि लगाएर उनीहरूलाई उद्यमी बनाउने भन्ने किसिमको संस्कार नेपालीहरूमा छैन, जनताहरूमा छैन, जनताहरूमा छैन।
है अब 1% जनतामा होला अधिकांश मेजोरिटीमा 99 मैले भन्छु जनताहरुमा 98% को त विदेश नै पठाउने र अनि त्यसपछि त्यो संस्कार छैन संस्कार नभएको हुनाले नै विदेश पठाउने भन्ने संस्कार बस्यो नि त्यो संस्कार नभएको हुनाले तपाईले भने जस्तो अनि यो जस्तो जस्तो संसारका सबै मान्छेले सबै देशहरुले मान्ने मान्छेले यत्रो खालको प्लान यत्रो खालको उद्देश्य पुरा गर्न खोज्छु पुरा गर्छु भन्दाखेरि त यस्तो खालको जालझेल छ भने त सामान्य जनतालाई त कसरी चाहिँ विश्वास गरौँ यो देशमा त त्योभन्दा त डबल त्रिबल जालझेल्न परिरहेको छ जनताहरूले जनताहरूको त स्वाभाविक पनि होला बाँकी छ बाहिरतिर पठाउनु पाए सजिलो खालको चाहिँ जीवन चल्न होइन यस्तो भयो के यो एउटा संस्कार बसाल्ने हो कति लामो समय लाग्छ निकै लामो समय लाग्छ किन संस्कार भन्ने कुरा एक दुई वर्षमा चेन्ज हुने कुरा होइन अब एउटै कुरा के हुनसक्छ भने अलि चाँडो चाहिँ के हुनसक्छ भने यदि नेपालमा नेपालमा अहिलेको जुन पिँढी छ अहिलेको कलेज गइरहेका पिँढीहरू छन् कलेजमा गइरहेका पिँढीहरू छन् यो पिँढी चाहिँ जब राजनीतिमा आएर सत्तामा आएर केही कुराहरू नयाँ किसिमले सोच्यो भने उयो पुरानै ढाडामा गयो भने त त्यो हुँदै हुँदैन हेर्नुहोस् यो नयाँ पिँढी अहिले कलेज गइरहेका पिँढीहरू सत्तामा गएर नयाँ तरिकाले बुझेर गऱ्यो भने अलिक छिटो आउला भनेपछि अहिले अहिले अब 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 नयाँ जुन खालको दलहरू जुन खालको राजनीतिज्ञहरू आइरहेछन् नयाँ पार्टी भनौँ नयाँ मान्छेहरू आइरहेछन् त्यसबाट केही गर्न सकिन्छ त्यसबाट सोच्न सकिन्छ भन्न सकिन्छ केही कुराहरू यो परिवर्तन हो हेर्नु परिवर्तन हो परिवर्तन भन्ने के अरे कुनै पनि कुनै पनि कुरो एकदमै सधैँ एकै किसिमले रहँदैन कुनै पनि कुरा चाहे प्रकृति होस् चाहे वायुमण्डल होस् चाहे जेसुकै होस् समाज होस् परिवर्तन भइरहन्छ है परिवर्तन हुँदाखेरि त्यही अहिले मैले भने नि त यो नयाँ पिँढी जुन छ नयाँ पिँढीको सोचाइ चाहिँ कस्तो हुन्छ भन्ने कुरा अब आउने यो विश्व वातावरण भनौँ न एउटा विश्वको जुन वातावरण छ यसले उनीहरूको दिमागलाई कुन डिरेक्सनतिर लैजान्छ भन्ने कुरा अहिलेसम्म चाहिँ भर पर्छ अहिलेसम्मका नयाँ दलहरू नयाँ उदाएका पोलिटिकलहरूप्रति अथवा नेताहरूप्रति केही आशाहरू बुझाउन सकिन्छ नयाँ नै त छैन नि सबै पुरानो पुरानो साह्रै पुरानो होइनन् केही नयाँहरू त छन् नि त अहिले अलिअलि नयाँ हुन्छन् अलिअलि नयाँ छन् तर अझै पनि त्यो नयाँ दल खोल्छु भन्नेहरू पनि पुरानै पिँढीका मान्छेहरू हुन् मैले भनेको त अहिले कलेज पढ्ने क्या अहिले कलेज पढ्नेले त नयाँ उता खोल्या छैन नि नयाँ दल त खोल्या छैन नि त यो अहिले नयाँ दल खोल्नेहरू भनेको त अलिक पुरानै पिँढी हो नि मैले सिधै भने अब जस्तो अब राजसभा जस्ता नेताहरू बालेन जस्ताहरूको कोही खालको राजसभाका ती नेताहरू अथवा चाहिँ बालेन जस्तो नेताहरूबाट केही आशा गर्न सकिन्छ त्यसो भए यस्तो हो अब नयाँ टिममा उनीहरूले टिम वर्क गर्न सक्यो भने चाहिँ हुन्छ तपाईँसँग सल्लाह लिन्छन् कहिले मसँग त सल्लाह लिँदै लिँदैन सबै जान्दैछन् त्यसो तिनीहरू पनि अब टिम वर्क हो के कुनै पनि काम जस्तो अहिलेको नयाँ पिँढीहरू भाइले भने जस्तै होइन राष्ट्रिय स्वतन्त्र पार्टी अनि बालेनहरू हर्क सम्पङहरू अहिले जुन छ भनौँ न स्वतन्त्र रूपमा आउनेहरू जुन छन् यिनीहरूले पनि यदि टिम वर्कमा गर्न सक्यो भने टिममा बसेर टिममा मिलेर गर्न सक्यो भने सम्भव छ तैपनि मैले भने जस्तो यो चाहिँ संस्कार त्यो छिटै छिटै बसाल्दैन र मैले भनेको जुन कुरा छ मैले भनेको कुरा के हो भने अनुसन्धान आविष्कार नवपरिवर्तन इनोभेसन भन्ने कुरामा हाम्रो युवा पिँढीलाई लगाइएन भने देश कहिले पनि देश कहिले पनि चाहिँ आर्थिक रूपमा सम्पन्न हुँदैन अब तपाईँले सुन्नु भाइले भनेको कुरा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र अरू स्वतन्त्र सांसदहरू नेताहरू जो छन् चुनाव लडे यिनीहरूले पनि अहिलेसम्म अनुसन्धान आविष्कार नवपरिवर्तनलाई खै जोड दिएको त सुनिँदैन त कहीँ पनि सुनिँदैन त बालेनले गर्छु भनेकै हो बालेनले आविष्कार केन्द्र जस्ता केन्द्र खोल्छु भनेको अहिलेसम्म खोलेको छैन
हर्क सम्पाङले आविष्कार केन्द्रै महावीर दाईले जस्तै आविष्कार केन्द्रै खोल्छु भनेर उहाँ धरानमा आएर मलाई भनेकै हो, गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब एजेन्डामा यो कुरालाई एजेन्डामा राखेर हुँदैन के, प्र्याक्टिकली जानु पऱ्यो नि। त्यही कारणले भाइले भने जस्तै यो नयाँ पार्टी नयाँ युवाहरू जुन आउँदै छन् यिनीहरूले पनि केही गर्छन् कि भन्ने कुराहरू मेन कुरा के हो भने अब सकिँदैन, होइन अहिलेसम्मको साँझले त आशा गर्न सकिँदैन। किनभने खै त आविष्कार केन्द्रलाई चाहिँ एकदमै यो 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 मुद्दा उठाएको यो एजेन्डा उठाएको खै त उठाउँदै उठाउँदैन। ठिक छ सर, म अन्तिम अन्तिममा छु। अब तपाईँको छिमेकी तपाईँ जन्मेको छिमेकी जिल्लामा पनि आउनुभएको छ, यहाँका मान्छेहरूको उत्साह कस्तो छ तपाईँलाई देख्दाखेरि, तपाईँको किताब किन्नेहरूको घरको कस्तो छ, तपाईँको अघि नै पृष्ठभूमि भनियो जस्तो कतिपयले तपाईँलाई देख्न मात्र पाए हुनु भन्नेहरू पनि छन्, कस्तो खालको उत्साह? होइन उत्साह भन्ने कुरा त यस्तो हो, युवाहरूमा उत्साह नै छ, बुढाहरूमा पनि उत्साह छन्। कमसे कम किताब पढ्नलाई होइन अब सुनेका छन्, सोसियल मिडियामा सुनेका छन्, उत्साहित छन्। अब अहिलेसम्म जहाँ जहाँ भनौँ न, अहिलेसम्म हामी बागलुङसम्म आइयो, अब यहाँभन्दा पश्चिम महाकालीसम्म पुगिन्छ, यो मध्य पहाडी लोकमार्ग हुँदै लोकमार्गमा मात्र होइन लोकमार्गको वरिपरिका अब बस्तीहरू घना बस्तीहरूमा जहाँ पनि फेरिन्छ त्यहाँ पुगिन्छ, अनि त्यहाँबाट फेरि पूर्वतिर दक्षिणमा गएर पूर्वतिर लगाएर पूर्व पश्चिम राजमार्गबाट हामी चाहिँ उहाँ काँकडभित्र पनि पुगिन्छ, उयो वरिपरिको हाइवेको वरिपरिका। त्यसो गर्दै जाँदाखेरि हेरौँ, अहिलेसम्म त धेरै दिन भएको छैन, जम्मा 9 दिन भयो, यो 9 दिन भयो होइन, अब यो सबै ठाउँलाई पुग्दाखेरि कमसेकम 60 दिन लाग्छ होला अहिलेसम्मको। मान्छेहरूको चाहिँ उत्साह कस्तो छ तपाईँको किताब साक्षात्कार भेट्दाखेरि तपाईँकै हातबाट चाहिँ किताब किन्दाखेरि मान्छेहरूको त्यो कस्तो खालको पाउनुभयो तपाईँले? होइन ठिक छ, राम्रो पाउनु उत्साह राम्रै हो, तर सबै ठाउँमा चाहिँ हामीले पर्याप्त मात्रामा समय दिन सकेका छैनौँ। जस्तो उदाहरणको लागि भनौँ न, अब बागलुङमा अघि 3 बजे आएर 7 बजेसम्म त काम गरियो, त 4 घन्टामा कति किताब बेच्नुभयो त? अब त्यो त अहिले हिसाब गरेको छैन, बेच्यो होला 300-400 कति बेच्यो होला। अब यो 4 घन्टा हो कि, मैले जम्मा टाइम दिन सकेँ बागलुङलाई 4 घन्टा। अब भोलि बिहानै उठेर हामी गोर्तिमाङतिर हिँड्नुपर्छ होइन, हिजो कुसमामा 4 बजे आएर 4 बजेदेखि 7 बजेसम्म गरेको हो। अब यसरी चाहिँ अब एउटा यत्रो ठाउँलाई कमसेकम दिनभरि बसेर यदि ठाउँ दियो भनेदेखि त निकै हुन्छ होला, तर फेरि एउटा ठाउँलाई दिनभरि दियो भनेदेखि त यस्तो ठाउँ घुम्नुलाई त सबै ठाउँ घुम्दै जाने हो भनेदेखि त अहिले मैले भने 2 महिना त भने, तर 2 महिना होइन 6 महिना लाग्छ, पुरा हुन्छ, पुरा त गर्ने हो, हेर्नुहोस् पुरा होस् भनेर कसैले भन्दैमा त्यो पुरा हुने होइन, त्यो पुरा गर्नै पर्छ, पुरा गर्नलाई जे जसो बेहोर्नुपर्छ त्यो चाहिँ हामीले चाहिँ गर्ने हो। यसमा चाहिँ युवाहरूको चाहिँ साथ चाहिन्छ है, युवाहरूको साथ भएन भने मैले मात्र गर्नु सक्दैन, तर जहाँसम्म अहिले जस अहिलेसम्म जो युवाहरूको साथ छ यस्तै किसिमको साथ चाहिँ यति साथले पुग्दैन, फेरि योभन्दा अझै धेरै साथ चाहिन्छ, यसरी चाहिँ युवाहरूको साथ पायो भने एकदम पुरा हुन्छ। इलाका खबर, निरन्तर खोज र खबरदारी।